विशिष्ट अतिथि को रूप में आसन ग्रहण गरिदिनु हुनका निम्ति जिल्ला सहकारी प्रशिक्षण डिविजन कार्यालय का प्रमुख व प्रतिनिधि ज्यूलाई इस कार्यक्रम को विशिष्ट अतिथि को रूप में आसन ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु। यसरी नै विशिष्ट अतिथि को रूप में भरतपुर महानगरपालिका वार्ड नम्बर 27 का वडाध्यक्ष श्री गोविंद तामाङज्यूलाई इस कार्यक्रम में विशिष्ट अतिथि को रूप में आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु। यसैगरी भरतपुर महानगरपालिका वार्ड नम्बर 28 का वडाध्यक्ष श्री आशबहादुर कुमालज्यूलाई पनि विशिष्ट अतिथि को रूप में आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु। श्री चन्द्रदत्त शिवजी सरलाई पनि यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नका निम्ति अनुरोध गर्दछु। यसै गरी इलाका प्रहरी कार्यालय दिव्यनगरका प्रमुख वा प्रतिनिधिज्यूलाई पनि यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेघौली साना सहरी खानेपानी तथा सरसफाई संस्थाका अध्यक्ष शिवलाल भुटेलज्यूलाई यस कार्यक्रम विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नका निम्ति म हार्दिक अनुरोध गर्दछु। यसरी नै अतिथिको रूपमा आसन ग्रहण गर्नका निम्ति संस्थापक अध्यक्ष ब्रह्माण्ड समाजसेवाका अध्यक्ष एवं यस जनकल्याण बचत तथा ऋण सहकारी संस्थाका सल्लाहकार शिवलाल बसेलज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रदेश नम्बर 3 चितवन जिल्ला क्षेत्र नम्बर 3 का माननीय सांसद मैले अहिले नै पनि उद्घोषित गरिसकेको थिएँ, यसै संस्थाको सल्लाहकार सदस्य एवं साना प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, मञ्चमा आसीन रहनुभएका अतिथिज्यूहरू, संस्थाका पूर्व अध्यक्षज्यूहरू एवं सञ्चालकज्यूहरू, सल्लाहकारज्यूहरू, पत्रकारज्यूहरू, यस संस्थाका सञ्चालक समितिका साथीहरू, लेखा समितिका साथीहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, कर्मचारीहरू साथै यहाँ उपस्थित रहनुभएका सम्पूर्ण सेयर सदस्य महानुभावहरूमा मेरो व्यक्तिगत एवं संस्थाको तर्फबाट हार्दिक सहकारी अभिवादन टक्राउन चाहन्छु। अब म यस संस्थाको उपसभापतिको हैसियतले हाम्रो संस्थाको बारेमा केही भन्ने अनुमति चाहन्छु। आदरणीय सेयर सदस्यहरू, हाम्रो संस्थाले यस आर्थिक वर्षदेखि नीति विधि प्रकृतियुक्तबाट कारोबार गर्दै आइरहेको छ, जसका कारण हामीले संस्थाको आर्थिक पारदर्शिता, वित्तीय अनुशासन प्रतिको सजगता, लक्ष्य किटानको साथ प्रगति, कार्यालय व्यवस्थापन वित्तीय सुशासन जस्ता कार्यहरूमा प्रगति हुँदै गएको छ। साथै हामीले निकट भविष्यमा सेयर सदस्यको भावनालाई कदर गर्दै हामी हाम्रो संस्थालाई अझै बढी सेवामुखी बनाइनेछ। साथै अन्त्यमा आफ्नो अत्यन्त व्यस्तताको बावजुद पनि यस घरिमा म 22 वार्षिक साधारण सभामा उपस्थित हुनुहुने प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, सल्लाहकारज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू, विभिन्न उपसमितिका संयोजक एवं सदस्यज्यूहरू, अहोरात्र कार्य गर्ने कर्मचारीहरू, सेयर सदस्य तथा अन्य उपस्थित व्यक्तिहरू सबैलाई यो भव्य अनि सभ्य सभामा हार्दिक स्वागत गर्न चाहन्छु। उद्घाटन गरिदिनु हुनका निम्ति प्रदेश नम्बर 3 चितवन जिल्ला क्षेत्र नम्बर 3 का माननीय सांसद
यस कार्यक्रमका प्रमुख अतिथि कृष्णप्रसाद होटेलज्यूलाई प्रमुख अतिथि माननीय सांसद श्री कृष्णप्रसाद होटेलज्यूलाई मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु। निर्वाचित सदस्यज्यूहरू, मेघोलीभित्र रहेका संस्थाका विभिन्न संस्थाका प्रमुखज्यूहरू, संस्थाका सल्लाहकारज्यूहरू, सामाजिक व्यक्तित्वहरू, तपाईँ सम्पूर्ण सियर सदस्य आमाबुवा दाजुभाइ दिदीबहिनीहरू, मैले थोरै क्षमा माग्नुपर्छ तर निर्धारित टाइममै आएको थिएँ। हाम्रो अलिकति प्रक्रिया टाइममा सुरु नगर्दा अर्को पनि यत्तिकै महत्त्वपूर्ण संस्थामा चाहन सभा भएको त्यही 11 बजीको टाइम मैले 1 बजीसम्मको टाइम त्यहाँ दिएको छु। 1 बजीपछि त्यहाँ गएर कुनै अर्थ छैन, त्यसपछि बिदा हुन्छ। त्यसो भएकोले गीतानगर पुग्नुपर्ने, संस्थाका कार्यक्रम जुटिरहन्छन्। त्यसो भएर मैले पहिल्यै अलिकति प्रतिवेदन छोटो छ कि भन्ने सोधेको थिएँ, अध्यक्षले पछाडि पढ्छु भन्नुभयो। म पुरै समय बस्न पाएको क्षमा माग्न चाहन्छु र संस्थाको सबै उत्तिकै महत्त्वपूर्ण हुन्छ। यो संस्थामा म विगतदेखि संस्थापकदेखि छु, सेयर सदस्य छु, तथापि संस्थाको प्रगतिको कामना गर्न चाहन्छु। अहिले प्रति हात पर्ला त्यसपछि त्यसलाई कारण लाने सवालमा आफ्नो तर्फबाट गर्ने प्रतिबद्धता गर्न चाहन्छु र संस्थाको उत्तर प्रगतिको कामना गर्न चाहन्छु। हामी अघि नै लगभग 11 बजीदेखि हामीले सङ्गीत मार्फत गीत मार्फत सुन्यौँ। सहकारी भनेको वास्तवमा हाम्रो दुःखको बेलामा हामीले साहु महाजनका नगइकन हामीले आफ्नो दैनिक जीविको वार्ता गर्यो कि हामी सरकार नपटेरेको अवस्थामा आफै मिलेर गरिने सहकार्यबाट स्थापित यो संस्था हो। यो यसको सुरुवात विश्वमा रुसबाट भएको थियो। नेपालमा 2013 साल चैत्र 20 गते यही चितवनमा हाम्रा अग्रज नेता स्वर्गीय बखान सिंह गुरुङ पूर्व मन्त्री उहाँको बाहुलीबाट शारदानगरमा बखान सहकारी रूपमा भएको थियो। अहिले ती सहकारी संस्थाको विकास हुँदै आज 30-35 हजार सहकारी संस्थाहरू नेपालमा छन्। त्यसको हिसाबले चितवन जिल्ला सहकारीको धनी जिल्ला पनि हो। विगतका धेरै पुरस्कारहरूमा चितवनका धेरै सहकारी संस्थाहरूले प्राप्त गरेका छन्। मलाई लाग्छ यो पनि 50-51 पछाडि यहाँसम्म आयो र यो यसले आफै बुताबाट यो क्षेत्रमा त्यति बेला सहकारी संस्था थिएनन्। मलाई सम्झना छ हामी त्यति बेला संस्थापक अध्यक्ष शिवलाल बुवा जो सल्लाहकार हुनुहुन्छ, संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँले थोरै थोरै व्यापार गर्ने भएको हिसाबले हामी सामाजिक काममा लाग्ने भएको हिसाबले केही साथीहरूको चाहिँ कुराकानी गर्नुभयो। धेरैपल्ट मिटिङ बैठकहरू बस्यो र हामी 25 जनाबाट यो कार्य सहकारी संस्थाको स्थापना गऱ्यौँ र संस्थापक अध्यक्षहरू उहाँले यदि कार्यक्रम चलाउनु भयो। सुरुदेखि व्यवस्थापनको जिम्मामा हाम्रो निर्वाचित सदस्य लेखा संयोजक राजबहादुर भण्डारीजीले त्यसलाई व्यवस्थापन गर्नुभयो। त्यसले धेरै साथीहरू संस्थालाई अगाडि बढ्ने प्रयत्न गर्नुभयो। हामीले सोचेको के लाग्छ भने सहकारी संस्था आफैमा सहकार्य हो। अलिकति मैले विगतमा सुझाव दिने गरेको थिएँ, त्यो कति लागू भयो भयो थाहा छैन मलाई। हामीले अहिले खास गरी गाउँठाउँका सहकारी संस्थाहरूमा आफै भित्रबाट पैसा कलेक्सन गरेर चलाउने गरेका छौँ। बजारतिरका संस्थाहरूले कहाँबाट सस्तो ब्याजमा पाइन्छ, नेपाल राष्ट्र ब्याङ्क अथवा कुनै ठाउँबाट सरकारी अनुदानबाट पनि ल्याउने प्रयत्न गरेको थाहा पाइहाल्छ। मैले सङ्केत गरेको थिएँ त्यति बेला हामी भित्रको पैसाले मात्रै काम हुँदैन भने अलिक माथि प्रयत्न गर्ने कि सरकारतिर पनि प्रयत्न गरौँ भनेर। मैले सायद त्यति बेला अध्यक्ष आत्मराज हुनुहुन्छ जस्तो लाग्छ मलाई, मैले सुझाव दिएको थिएँ के कति लागि बन्नुभयो। अब पनि लागेको भएदेखि त्यतातिर पनि ध्यान दिउँ किनभने यो क्षेत्र हाम्रो आफैमा गरिबी छ, यहाँ आय स्रोत कम छ, हामीसँग विभिन्न उद्देश्य छन्। मात्रै ऋण तथा बचत कारोबार मात्रै होइन, यो भित्र त्यस पछाडि हामीसँग वृद्ध बचत पनि सुरु भएको छ, बालबालिका बचत सुरु भएको छ। बचतको कार्य राम्रो छ
तर लगानीको हकमा देख्दाखेरि देखिया छ भने अन्य ठाउँ भन्दा अलिकति हाम्रो त प्रवृत्ति भएन कि अलि फाकिलो भएन कि अलि फाकिलो जानको लागि हामीसँग पुँजी भएन कि शेयर पुँजी वृद्धि गर्ने त्यसको निम्ति हामीले त्यस्ता ठाउँहरू पनि खोज्ने जसले गर्दाखेरि आज मलाई खुसी लागेको छ संस्था अगाडि बढिरहेको छ. आज कमसेकम यो संस्थामा आफ्नै भवन छ हाम्रो ठाउँमा. हिजोका अग्रजहरूले प्रयत्न गर्नुभएको छ यहाँ धेरै साथीहरूले चाहिँ आफ्नो समय बिताउनु भएको छ. त्यत्तिकै सँगसँगै कर्मचारी साथीहरूको अहिले राम्रै पर्फर्मेन्स अगाडि बढेको छ. तीन चारजना बहिनीहरू कार्यरत हुनुहुन्छ र भोलिका दिनहरूमा पनि कमसेकम यसले ब्याङ्कको रूप लियोस्. जस्तो हिजो हामीले मैले मध्यवर्तीमा रहँदाखेरि काउन्सिलमा रहँदाखेरि चाहिँ हामीले एकैचोटि मध्यवर्तीका 22 सहकारी संस्था स्थापना गर्यौँ. आज 22 सहकारी मध्ये मेघोलीको पनि एउटा सहकारी मध्यवर्ती सहकारी आफ्नो घर चलिरहेको छ. सबै ठाउँमा त्यो राम्रो ढङ्गले मध्यवर्ती सहकारी चलिरहेका छन्. ती सबैलाई कृति गर्दै यो जनकल्याण जुन पुरानो संस्था हो यसले अरू सानातिना चाहिँ खालको सहकारीलाई एकीकृत गरेर चाहिँ ठुलो खालको बनाउने हो कि भन्ने कुरा चाहिँ मलाई लागिरहेको छ. यहाँहरूको सल्लाह गर्नुहोस् त्यसले के देखाउँछ भने अस्ति मात्रै मैले 18 एउटा कार्यक्रममा भाग लिने मौका पाएँ. त्यही भएर मैले उहाँलाई सोध्दै थिएँ अहिले ट्रान्स यस कारोबार कक्ष त्यहाँ प्रदेश स्तर कार्यक्रम थियो भरतपुरमा उद्घाटन समारोहमा जान पाइनँ. सभापनमा गएको थिएँ अस्ति मात्रै प्रदेश स्तरको. यस्तो हेर्दाखेरि मलाई के लाग्यो भने विभिन्न जिल्लाका हुनुहुन्थ्यो अरू चितवनको चाहिँ बजारतिरको पनि देखेँ मैले. अनि मैले भने त्यहाँ यहाँ प्रतित कसरी गराइहाल्छ यहाँ त यसो मेघोलीतिरको यस्तो कुरा देखिनँ मैले त कोही पनि. मैले त्यहाँ अनुहार यसो हेरेर भने अनि मैले सुने 10 करोडभन्दा माथिको ट्रान्जेक्सन कारोबार गरेका संस्थालाई बोलाइयो भने सुने मैले. सायद त हुनसक्छ. त्यसो भएर कारोबारको हिसाबले अहिले अलि ब्रोडली अलि ठुलो कारोबार भएका संस्थाहरू हो त्यो खालको लिगेसी छ उनीहरूको. एउटा चाहिँ नेफ्टको भनेको एउटा ठुलो संस्था छ त्यसले राम्रै खालको क्लास दिएको छ. आर्थिक वर्ष 2073-74 आर्थिक वर्ष 2074 महिला 467 पुरुष 353 र संस्थाका समूह 19 गरी कुल सदस्य सङ्ख्या 829 रहेकोमा आर्थिक वर्ष 2074-75 महिला 440 पुरुष 414 र संस्थाका समूह 11 गरी कुल सदस्य सङ्ख्या 873 सेयर सदस्य पुगेको र गत वर्षको तुलनामा सेयर सदस्य सङ्ख्या 5.3% वृद्धि भएको ब्यौरा जानकारी गराउन चाहन्छु. सेयर पुँजी सम्बन्धमा आर्थिक वर्ष 2074 को संस्थाको कुल सेयर पुँजी 62,93,000 रहेकोमा आर्थिक वर्ष 74-75 असार मसान्तसम्म कुल सेयर पुँजी 81,92,000 पुगेको र गत वर्षको तुलनामा 18,79,000 वृद्धि भई 30.18% सेयर रकममा वृद्धि भएको कुरा यहाँहरूमा अवगत गराउन चाहन्छु. निक्षेप सङ्कलनमा आर्थिक वर्ष 2073-74 संस्थाको कुल निक्षेप 4,45,35,197 रुपियाँ रहेकोमा आर्थिक वर्ष 2074-75 कुल निक्षेप 4,82,48,377 भई कुल गत वर्षको तुलनामा निक्षेपमा 37,13,180 वृद्धि भई गत वर्षको तुलनामा 8.34% वृद्धि भएको ब्यौरा अवगत गराउन चाहन्छु. ऋण लगानी सन्दर्भमा आर्थिक वर्ष 2074 संस्थाको ऋण लगानी 4,57,16,560 रहेकोमा आर्थिक वर्ष 2074-75 अन्तिमसम्म 5,72,24,565 भएको र गत वर्षको तुलनामा 25.17% लगानी वृद्धि भएको कुरा यहाँहरूमा अवगत गराउन चाहन्छु. मुनाफा सम्बन्धमा यस संस्थाले आर्थिक वर्ष 2073-74 कुल नाफा 5,55,136 नाफा आर्जन गरेकोमा यस वर्ष 74-75 अन्तिममा 5,750,85 नाफा आर्जन गर्न सक्षम भएको छ. सञ्चालक समिति तथा अन्य समितिको आर्थिक वर्ष 73-74 सञ्चालक समितिको बैठक 19 बसी विभिन्न प्रस्तावहरूमा छलफल गरी निर्णय गरी कार्यान्वयन गरियो. यस्तै ऋण उपसमितिको बैठक 16 बसी ऋण सदस्यको सिफारिस गरियो. लेखा सुपरिवेक्षण समितिको बैठक 6 बसी सुझाव र सल्लाह पेश गरेको ब्यौरा अवगत गराउन चाहन्छु. सम्पत्ति तथा जायजथामा पक्की भवन 1 हाम्रो भ्यालुएसन कुराहरू सम्पत्ति तथा जायजथा 9,14,366 रुपियाँ, जग्गा 10 दुर्को 4,05,000 रुपियाँ, अफिस सामग्री फर्निचर 1,01,522 रुपियाँ 81 पैसा, कम्प्युटर सफ्टवेयर र इन्टरनेटमा 1,95,016 रुपियाँ 16 पैसा, सोलर इन्भर्टरमा 1,33,331 रुपियाँ 57 पैसा,
त्यस्तै गरेर जम्मा चल सम्पत्तिमा 2,96,538.97 रुपियाँ जम्मा अचल सम्पत्तिमा 13,19,366.97 रुपियाँ कुल सम्पत्ति 16,29,237.52 रुपियाँ भएको जानकारी गराउन चाहन्छु। आदरणीय शेयर सदस्य महानुभावहरू, यसै गरी म आर्थिक वर्ष 2075-76 को वार्षिक कार्यक्रमहरू प्रस्तुत गर्न अनुमति माग्छु। हामीले 75-76 को वार्षिक कार्यक्रमहरू शेयर सदस्य वृद्धि गर्ने हाम्रो कार्यक्रम छ। शेयर सदस्य वृद्धि गर्ने कार्यक्रममा यस जनकल्याण बचत तथा ऋण सहकारी संस्थाले आर्थिक वर्ष 2075-76 थप 100 शेयर सदस्य वृद्धि गर्ने लक्ष्य लिएका छन्, जसका लागि सञ्चालक समिति, अन्य समिति र कर्मचारीहरूले घर दैलो कार्यक्रमद्वारा सहकारी संस्थाको मूल्य र मान्यतालाई बुझाई सर्वसाधारण जनतालाई शेयर लिन प्रेरित गरी वृद्धि गर्ने लक्ष्य लिएको छ। शेयर पुँजी वृद्धि गर्ने सन्दर्भमा दोस्रो, यस जनकल्याण बचत तथा ऋण सहकारी संस्थाले आर्थिक वर्ष 2075-76 को अन्त्यसम्ममा शेयर पुँजी 1,05,00,000 पुर्याउने लक्ष्य लिएको छ, जसका लागि बचतको आधारमा शेयर पुँजी वृद्धि गर्ने र नयाँ शेयर सदस्यको वृद्धि गरी पल्सको सिद्धान्त अनुसार शेयर पुँजी वृद्धि गरिनेछ। त्यस्तै यस जनकल्याण बचत तथा ऋण सहकारी संस्थाका कर्मचारीहरूलाई लेखा राख्ने कार्यमा दक्ष बनाउनका लागि लेखा तथा कम्प्युटर सम्बन्धी तालिमहरू दिइन्छ। पदीय जिम्मेवारी विभाजनको तालिममा अनिवार्य सहभागी गराइन्छ। त्यस्तै 4 संस्थाका सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, अन्य उपसमितिहरू सल्लाहकारमा कर्मचारीलाई आवश्यक तालिम दिनेछ। 5 शेयर सदस्यको सिप विकास गरी उनीहरूलाई आय आर्जन कार्य गर्न र सिप विभाजन ऋण लगानी गर्न आवश्यक काम गरिनेछ। 6 यस वर्ष कुल ऋण लगानीमा 8,68,00,000 पुर्याइनेछ। यस वर्ष कुल निक्षेपमा वृद्धि गरी 9,05,00,000 पुर्याइनेछ। पूर्व सञ्चालित सामाजिक कार्यक्रमहरूलाई निरन्तर दिँदै नयाँ कार्यक्रमहरू थपिनेछ। साथै संस्थाको माथिल्लो तल्ला भवन निर्माण कार्य यसै वर्ष गरिनेछ। सञ्चालक समितिहरू एवं कर्मचारीहरूलाई सहकारी सम्बन्धी थप ज्ञान हासिल गर्नका लागि अध्ययन अवलोकन भ्रमण गराइनेछ। गत आर्थिक वर्षदेखि ऋण सीमालाई 5,00,000 बनाइएकोमा यस वर्ष पनि यस ऋण सीमालाई कायमै राखिनेछ। ऋण लगानी प्रक्रियालाई सरल, छिटो र प्रभावकारी गराउनका लागि 50,000 कर्मचारीलाई र सोभन्दा माथि 5,00,000 ऋण समितिको बैठकपछि ऋण सिफारिस गर्ने प्रक्रियालाई निरन्तर दिनेछ। अन्त्यमा यस संस्थालाई सहयोग पुर्याउनु हुने सम्पूर्ण सदस्यज्यूहरू, सहयोगी सङ्घ संस्था, सञ्चालक समिति, लेखा तथा सुपरिवेक्षक समिति, व्यवस्थापन उपसमितिहरू, सम्पूर्ण शेयर सदस्य एवं शुभचिन्तक र कर्मचारीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। जय सहकार। शेयर सदस्यहरू, हाम्रो समितिमा रहेको जग्गा छ 10 दुर जग्गा, हाम्रो आफ्नै भवन छ, आफ्नै जग्गा छ, आफ्नै भवन छ, हामी त्यहाँ काम गरेका छौँ र संस्थाको समितिमा रहेको एउटा आरसिसी पक्की भवन छ हामीसित। हाम्रो कुल बचत, यहाँहरू सबैको बचत जम्मा असार महिनासम्म 5,46,83,122.50 रुपियाँ रहेको छ र कुल कर्ज लगानी छ 5,72,24,565 रुपियाँ र हाम्रो कुल सेयर पुँजी भनेको हाम्रो क्यापिटल जो हामीले बनाउने पानी गर्छौँ सेयर पुँजी त्यो छ 81,92,000 र यहाँ हुनुहुन्छ यो सञ्चालन गर्नको लागि हामीले जिम्मा दिएका समितिका पदाधिकारीको नाम भन्न चाहन्छु। अध्यक्ष श्री लालकृष्ण भण्डारी, उपाध्यक्ष चन्द्रकला आचार्य, सचिव हरिबहादुर आचार्य, सहसचिव ऋषिराम त्रिपाठी, उपाध्यक्ष खेमबहादुर केसी, सदस्य खोमबहादुर विक, सदस्य चन्द्रशेखर सुवेदी, सदस्य प्रकाश भूषाल, सदस्य भविष्य भट्टराई, सदस्य राजीव चौधरी र रेवती काफले गरी 11 यो सहताहाँक्ने हामीले समिति चुनेका गत वर्ष चुनेको हो। यसैमा अब लेखा समितिमा संयोजक राजबहादुर भण्डारी म आफै रहेको छु, सदस्य जीवन अर्याल, सदस्य अमित कुमार भट्टराई, उपहिरणको समितिमा संयोजक नारायण प्रसाद अधिकारी, सदस्य हर्कबहादुर छेत्री, सदस्य समिना महतो र संस्थाका कर्मचारी 4 व्यवस्थापक श्री सरिता अधिकारी पनेरु, कार्य सहायक खुमा देवी शर्मा, कार्य सहायक कोमला भट्टराई सापकोटा, बजार प्रतिनिधि बसन्ती नेपाली सापकोटा। अब रहेको छ हामीले आर्थिक वर्षको प्रतिवेदन तयार पार्ने लेखा परीक्षकको एउटा प्रतिवेदन छ, यहाँ म सुनाउन चाहन्छु।
स्वतन्त्र लेखा परिषदको नियुक्त प्रतिवेदन, हामीले श्री जनकल्याण बचत तथा लेखा संस्था लिमिटेड भरतपुर महानगरपालिका 27 त्रिवेणी चितवनको 2075 असार महन्तको वसलात्र सो मितिमा समाप्त भएको आर्थिक वर्षको आय विवरण, नगद प्रवाह विवरण, युकैटीमा भएको परिवर्तन सम्बन्धी विवरण र प्रमुख लेखा नीति तथा टिप्पणी लेखा परिषद सम्पन्न गरेका छौँ। वित्तीय विवरणहरूप्रतिको उत्तरदायित्व संस्थाको व्यवस्थापनमा रहेको छ। व्यवस्थापनले तयार गरेको ती वित्तीय विवरणहरू लेखा परिषदको आधार माफ्नो मन्त्रालयले जारी गर्नु हाम्रो उत्तरदायित्व हो। हाम्रो रायमा संलग्न वित्तीय विवरणले यस प्रतिवेदनको प्रमुख लेखा नीति टिप्पणी तथा सहकारी विभागले जारी गरेको सहकारी सङ्घ संस्था दर्ता सञ्चालन लेखा परीक्षण अनुगमन तथा नियन्त्रण नियमन सम्बन्धी मापदण्ड 2068 महबजिमको लेखा परीक्षणको प्रतिवेदन एवं उल्लेखित टिप्पणी बाहेक 2075 साल असार वसन्तको आर्थिक अवस्था र उल्लेखित मितिमा समाप्त भएको आर्थिक वर्षको आय विवरणको उचित एवं यथार्थ चित्रण गर्दछ। हाम्रो विचारमा हामीलाई उपलब्ध गराएको स्पष्टीकरण तथा हामीले प्राप्त गरेको सूचना तथा हामीले गरेको हिसाब किताबको परीक्षणबाट यस प्रतिवेदनको प्रमुख लेखा नीति तथा टिप्पणी र सहकारी विभागले जारी गरेको सहकारी सङ्घ संस्था दर्ता सञ्चालन लेखा परीक्षण अनुगमन तथा नियमन सम्बन्धी मापदण्ड 68 बमोजिमको लेखा परीक्षणको प्रतिवेदन एवं उल्लेखित टिप्पणी बाहेक संस्थाको सञ्चालक समितिका सञ्चालक वा कर्मचारीले लेखासँग सम्बन्धित कानुन व्यवस्था विपरीत कामकाज गरेको वा संस्थाले बेहिसाब गरेको वा संस्थाको हामीसँग गरेको हाम्रो जानकारीमा आएन। शेयर सदस्यहरूलाई पनि बढी मुनाफा हुने अनि उत्पादित मालहरू सुलभ मूल्यमा पाइने, उपभोग गर्ने जनताहरूले र त्यहाँ काममा खटिने तपाईँको कर्मचारीहरू पनि त्यसले रोजगार पाउने, यस्तो अवस्था हुँदाखेरि अघि यहाँ प्रतिवेदन प्रस्तुत गर्ने संस्थाको प्रतिवेदन प्रस्तुत गर्ने साथीले भ्रमण लाने कुरा, अध्ययन अवलोकन भ्रमण लाने कुराहरूको कुरा गर्नुभएको छ। त मैले के अनुरोध गर्न चाहन्छु भने, आग्रह गर्न चाहन्छु भने, त्यस्तो ठाउँमा लगियोस्, त्यस्तो ठाउँमा हामीले सरसल्लाह गरौँ कि त्यहाँ गइसकेपछि हाम्रो परिवेश अनुसार, हाम्रो आर्थिक अवस्था अनुसार, हामीसँग रहेको पैसाले के त्यस्तो आम्दानीको स्रोत बनाउन सकिन्छ, कुन त्यस्तो उपलब्धिमूलक र श्रम गरेर मेहनत गरेर के उत्पादन गर्न सकिन्छ जसले छोटै समयमा पनि हाम्रो संस्थालाई अझै अगाडि बढाओस्। जस्तो बिकु बचत योजना भन्ने छ यहीँ पारि गैँडाकोटमा, त्यसले 50 पैसा एक मोहरदेखि सञ्चालन गरेको अहिले अरबौँ भइसकेको छ। त्यसले विभिन्न उत्पादनमूलक कामहरू सृजना गरेर जनतालाई रोजगारी दिएर, शेयर सदस्यहरूलाई रोजगारी दिएर आमदामी बढाएको छ र नेपालकै प्रमुख हैसियत राख्ने एउटा सहकारी संस्था भएको छ। र मैले आदरणीय शेयर सदस्यज्यूहरूले बचत गरेको पैसा, आदरणीय शेयर सदस्यहरूले यहाँ खाई नखाई लिएर आएको रकम जुन बचत गर्नुभएको छ, त्यसलाई सही सदुपयोग भएको छ कि छैन। जस्तो आज वर्षमा एक दिन तपाईँहरूलाई दसैँ खर्च भनेर वितरण गरिने कुराहरू समितिले गरेको छ, त्यो दिन आएर मैले 2500 रुपियाँ लिएर जान पाए हुन्थ्यो भन्ने मानसिकता मात्रै होइन, त्यो 2500 कहाँबाट दिनुभयो त तपाईँहरूले भनेर खोजबिन गर्ने सोच पनि बनाइदिनु हुन म अनुरोध गर्दछु। जस्तो अघि आर्थिक प्रतिवेदन हाम्रो कोषाध्यक्षज्यूले पढेर सुनाउनु भयो, यति कति लेखा समितिले कति चाहिँ तपाईँको हामीले बुझ्नै नसक्ने शब्दहरू छन्, चुक्ता पुँजी भन्ने खालका यस्ता यस्ता अप्ठ्यारा शब्दहरू छन्। एकछिनपछि हाम्रो बन्द सत्र हुन्छ, ती सत्रहरूमा पनि के भनेको हजुर, यो भनेको त हामीले बुझेनौँ नि, चुक्ता खाएको भनेको के भनेको, नुनचुक खाएको हो कि अचार खाएको हो कि भन्ने पनि त हाम्रो मानसिकता हुनसक्छ नि त। निक्षेप भन्ने कुराहरू के हो, यो कुराहरूमा पनि हाम्रा शेयर सदस्यज्यूहरूले सोधिदिन हुन अनुरोध गर्दछु। मन्तव्य राखिदिनु हुनका निम्ति भरतपुर महानगरपालिका 27 को निर्वाचित महिला
सदस्य एवं शिवालय महिला बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री राधा छेत्रीज्यूलाई आफ्नो भनाई राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। किनकि यही संस्थाले हामीले पनि सिक्ने मौका पाइयो। संस्था साँच्चै नै थोरै थोरै हामीले जम्मा गरेर धेरै हुँदो रहेछ र थोर थोरै हामीले बेकारमा खानी उडाउने पैसा आज बचत गरेर हामीले धेरै बनाउन पाइँदो रहेछ। हामीलाई गाह्रो साह्रो पर्दा जस्तै पहिला पहिला यो विदेश जाने चलन त्यति थिएन, असाध्यै पैसाको चपेटा पर्थ्यो। त्यसमा पनि हामी किसानीहरूलाई पैसा जति भने त्यति पाइन्थेन र हामी गरिबीको कारणले पनि हामीले 3 रुपियाँ 5 रुपियाँसम्म ब्याजमा पैसा चलाउनु पर्थ्यो। ताकि जुन सहकारी यो जनकल्याण सहकारी संस्था खुल्यो र यसैबाट हामी साँच्चै नै अलिकति हामीले थोरै थोरै मूल्यमा र थोरै पर्सेन्टमा हामीले ब्याज पाइयो र हामीलाई अति नै आवश्यक परेको बेलामा हामीले चलाउन पाइयो र त्यसैले सहकारी भनेको यस्तो रहेछ भनेर हामीले जान्ने मौका पाएर अहिले सहकारी धेरै खुलिरहेको छ। सहकारी पनि एउटा 3 खम्बाको 1 खम्बा सहकारी हो र जस्तै अहिले गत साल हाम्रो 73 सहकारीको केही पनि तालिम हामीले सहकारीबाट पाइएका थिएनौँ र अहिले यसमा विनियोजन भएर आएको छ। जस्तै तालिमहरू व्यवस्थापक तालिम र सहसीय सदस्य सबैहरूको तालिम पनि अहिले सहकारीबाट आइरहेको छ। यो सालको बजेटमा तपाईँहरूले तालिम पनि पाउनुहुनेछ र जस्तै अहिले महानगर यो स्मार्ट सिटी बनाउने कसरी भनेर विज्ञहरू अहिले आइराखेको बखतमा सहकारीको पनि के भूमिका छ त भनेर उहाँ सहकारीलाई बैठक राख्दाखेरि र सहकारीको पनि छलफल भइराख्दाखेरि सहकारीको पनि केही भूमिका हुनुपर्छ भनेर विज्ञहरू पनि सहकारीको अनुगमन आउँदै हुनुहुन्छ र कसरी र कस्तो कस्तो सहकारी छ के कस्तो किसिमले चलाइराखेको छ भनेर कोही यस्तो नराम्रो मेसेज गर्छ सहकारी कोही खाएर र बर्बाद भएको सहकारी भन्ने कुरा पनि गइरहेको छ। छन पनि त्यस्तो सहकारी पनि छ, एउटा दुईवटा जस्तो परेको पनि छ। त्यस कारण विज्ञहरू यो अनुगमन टोली पनि आउँदै हुनुहुन्छ र त्यस कारण म आफैले जानकारी पाएअनुसार यहाँ मैले अवगत गराउन चाहेँ र फेरि पनि यस जनकल्याणको उत्तरोत्तर प्रगतिको कामना गर्दै म यहाँबाट बिदा भएँ। हस्त नमस्कार, जय सहकारी। अभिभावकलाई म बोलाउँछु, पूजा पाण्डे, त्यसै गरेर सरस्वती माध्यमिक विद्यालयबाट छात्र जीवन पाण्डे भाइ, यदि जीवन पाण्डे आउनुभएको छैन भने अभिभावकलाई यहाँ मञ्चमा आमन्त्रण गर्दछु। अब हाम्रो यो स्थानीय तहमा पनि हामीले गर्नुपर्ने कुरा, हामीले जति सकिन्छ त्यो कुरामा हामी पनि हरेक कुरामा सहयोग गर्न तयार छौँ। स्थानीय तह भरतपुर महानगरपालिकाले यो सहकारी संस्थाको एउटा शाखा डिटेल भएको छ, त्यसमा सम्बन्धित हाम्रो यो जति पनि सहकारी संस्थाहरू छन् त्यसमा समय समयमा उहाँहरूसँग समन्वय गरिरहनु जरुरी छ। आजको आवश्यकतामा बजेट तथा ऋण दुईटैको आवश्यकता छ। हामी सबैसँग रकम छ तर बचत गर्ने ठाउँ छैन, त्यसले गर्दा त्यसको पनि जरुरी छ भने हामी सबैलाई विभिन्न संस्थाहरूको विभिन्न कामहरू यानि हामीले सञ्चालन गर्नको निमित्त हामीलाई रकमको पनि आवश्यकता छ, त्यसले गर्दा हामीलाई ऋणको आवश्यकता छ। यस संस्थाले दुईटै काम अगाडि बढिरहेको छ। मैले वार्षिक प्रतिवेदनमा अध्यक्षज्यूबाट भाषण गर्नुभएको धेरै कुराहरू राम्रो छन्, धेरै कुराहरू उहाँहरूले लेख्नु भएको छ, अझै पनि त्यसलाई प्रयास गर्नुहोस्। केही कुराहरू छुटेको छ भने त्यसलाई समेट्नुहोस्, अगाडि बढ्नुहोस्। त्यस्तै गरी हाम्रो लेखा संयोजक हाम्रो वडा सदस्य आदरणीय दाई राजबहादुर भण्डारीज्यूले आर्थिक प्रतिवेदन पेस गर्नुभयो। आर्थिक प्रतिवेदनमा हाम्रो नारायण चपरानीज्यूले भन्नुभएको छ कति शब्दहरू नबुझ्ने खालको पनि छ, हो यो शब्दहरू कति बुझेको छैनन्, यो लेखाको भाषा हो, लेखाको भाषा हामी सबैले बुझ्ने भए फेरि
सबै गाजेमाजेहरू थाहा लाग्छ भनेर पनि यो लेखाको थोरै भाषाहरू फरक हुनसक्छ। यसलाई अहिले हामीले पछाडि पनि बुझ्न सक्नुहुन्छ, बुझेको मान्छेले नबुझ्नेलाई सम्झाउनु होला, नबुझ्नेलाई बुझाइदिनु होला भन्ने पनि म बुझ्ने व्यक्तिहरूलाई आह्वान गर्न चाहन्छु। अरू कुरा म यो सागरी स्वास्थ्यभन्दा केही बाहिर कुराहरू गर्न चाहन्छु। हामीलाई स्वास्थ्य र शिक्षाको बरु बहुतै आवश्यकता छ, एकदम जरुरी छ। हामीले जब आफ्नो जीवनलाई अगाडि बढाउनुको निमित्त हाम्रो स्वास्थ्य छैन, हाम्रो केही पनि छैन, हाम्रो शिक्षा छैन, केही पनि अगाडि बढ्न सक्दैन, कुनै पनि काम गर्न सक्दैन भन्ने कुराहरू सबैलाई थाहा भएकै कुरा। यस्तै सिलसिलामा हाम्रो भरतपुर महानगरपालिकाले क्यान्सर अस्पतालको जग्गामा सिटी हल बनाउने कुरा निर्णय भएको थियो पहिला, तर त्यसमा पनि विवाद आयो, केही कुराहरू भयो। यो विवाद आउने एउटा स्वाभाविक कुरा हो, क्यान्सर भनेको सबभन्दा खतरनाक बिमारी हो। त्यो खतरनाक बिमारीलाई उपचार गराउनुको निमित्त त्यो क्यान्सर अस्पतालको दाहिने बायाँ जहाँ पनि जग्गाहरू रहेको थियो त्यो जग्गाहरू चाहिँ हामीले सिटी हल बनायो भनेदेखि हाम्रो भोलि त्यसमा कुनै अस्पतालहरू बनाउने, अस्पतालको क्षमता वृद्धि गर्ने कुनै उपायहरू हुँदैन। यो कुरालाई हामी सबैलाई ध्यान दिनुपर्छ। एउटा कुरा हामीले के बुझ्नु पर्यो भनेदेखि भरतपुर महानगरपालिकामा यो सारिक मेघोली गाविस 27-28 एउटा महानगरपालिकाको नाममा मात्रै हामीलाई विभाजन गरेको जस्तो लाग्छ। मैले बुझेको कुरा मेरो साथमा मेरो आदरणीय वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, हामीलाई हिजो हामी गाविस थियो, त्यसपछि नारायण नगरपालिका बन्यौँ। नारायण नगरपालिका बन्दाखेरि केही गाह्रो अनुभूतिहरू हामीले पाएको थियौँ, अहिले फेरि हामी महानगरपालिका बने, महानगरपालिकामा अझै धेरै गाह्रो कुराहरू हामीले अनुभूति पाइरहेका छौँ। म आफै स्वयं वडा अध्यक्ष छौँ, मैले जुन दुःख मैले भोगेको छ भने मेरो जनताले, मेरो अभिभावकहरूले कति दुःख भोगिरहेको होला भन्ने कुरा मेरो दिलमा छ। यो करको कुरा मात्रै होइन, हामीले कुनै पनि काम गर्नु नसक्ने कुराहरू पनि छन्, यसलाई तपाईँहरूले विचार गर्नुहोस्। जहाँ क्यान्सर अस्पतालको जग्गामा चाहिँ सिटी हल निर्माण गर्नेवाला थियो त्यो क्यान्सल भएर अहिले जिल्लाको चाहिँ गेस्ट हाउसमा बन्ने कुरा थियो त्यहाँ पनि क्यान्सल हुँदैछ। तर हाम्रो नेताहरूले पनि बुझ्नु पर्यो, हाम्रो नेताहरूले पनि कहाँ बनाउँदाखेरि सुविधा हुन्छ, कहाँ बनाउँदाखेरि सबै वडालाई रात मिलाउन सकिन्छ, सबै वडाको सेन्टर पोइन्टमा बनिन्छ भन्ने कुराहरू पनि सोधिदिनुपर्छ भन्ने कुरा म यो आजको यो सञ्चार माध्यमबाट उहाँहरूलाई सुन्न जाहेर गर्न चाहन्छु।